First and foremost, I would like to thank Department of Physics, Namchi Government College and Sikkim University to provide this platform to make the video on the topic time-independent Schrodinger wave equation provided by Dr. C.P. Khatioda sir for the partial fulfillment of BSc third semester June to December 2020. This video carry 25 marks for sessional B examination. I am Yogendra Sharma, roll number 19 NSO 138 and my topic is time-independent Schrodinger wave equation. time independent Schrodinger wave equation. सो टाइम इन्डिपेन्डेन्ट स्क्रोडिङ्गर वेभ इक्वेजन चाहिँ टपिक छ। अब यसको एउटा इक्वेजन छ, त्यो इक्वेजन चाहिँ के हो भन्दाखेरि चाहिँ पार्सियल डिफ्रेन्सिएसन डबल डिफ्रेन्सिएसन अफ साई एक्स प्लस साई एक्स ई माइनस बी अफ एक्स इन्टु 2m बाई एच कटको स्क्वायर विच इज इक्वल्स टु 0। यो इक्वेजन चाहिँ के हो भन्दाखेरि चाहिँ यो इक्वेजन चाहिँ टाइम इन्डिपेन्डेन्ट स्क्रोडिङ्गर वेभ इक्वेजन हो। अब यहाँनिर चाहिँ साई एक्स भनेको एउटा नयाँ कन्सेप्ट छ, त्यसलाई अहिले एकछिनमा हामीले बुझ्छौँ र यो पनि साई एक्स भइहाल्यो। अब यो भनेको पार्सियल डिफ्रेन्सिएसन हो, यो त म्याथमेटिक्समा यादै छ पार्सियल डिफ्रेन्सिएसन। अन्त यहाँनिर अर्को टर्म छ ई छ। ई भनेको के हो भन्दाखेरि अब हामीले सपोज इलेक्ट्रोनलाई एज्युम गऱ्यौँ अथवा जुनै पनि पार्टिकललाई एज्युम गऱ्यौँ क्वान्टम मेकानिक्समा भने अब ई भनेको त्यसको एनर्जी हो। अन्त भी अफ एक्स भनेको चाहिँ पोटेन्सियल एनर्जी हो। यो चाहिँ पोजिसनमा डिपेन्ड गर्दैछ, यहाँनिर यो चाहिँ पोजिसन हो, पोजिसनमा डिपेन्ड गर्दैछ, टाइममा चाहिँ होइन। अन्त एम भनेको त्यसको मास हो। एच कट भनेको चाहिँ के हो, अब यहाँनिर यो पनि नयाँ कन्सेप्ट छ। यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ एउटा कन्सट्यान्टै हो, जस्तै प्रकारले हाम्रो प्ल्याङ्क कन्सट्यान्ट थियो, प्ल्याङ्क अब कन्सट्यान्ट थियो, त्यस्तै प्रकारले यो पनि एउटा कन्सट्यान्ट हो सिम्पल वेमा बुझ्दाखेरि। अन्त यो चाहिँ कुन कतिसँग इक्वल हुन्छ भन्दाखेरि अलिकति फाल्टो कन्सेप्टको लागि रफ वर्कमा हामीले हेरौँ, एच कट इक्वल्स टु एच बाई 2 यतिसँग इक्वल हुँदो रहेछ। सो अब यहाँनिर सबै सक्यो, यो इक्वेजन बुझ्यो, यो इक्वेजन हामीले डिराइभ गर्नु छ। यो डिराइभ गर्नुभन्दा अगाडि चाहिँ हामीले वेभ फङ्सन द्याट इज साई एक्सको चाहिँ डिटेल अलिकति बुझ्छौँ। यो भनेको के रहेछ, के यसले चाहिँ अब कस्तो वर्क गर्दो रहेछ भनेर अलिकति यसको फिजिकल अब नेचरहरू पनि हेर्छौँ होइन। अब यहाँनिर साई एक्स भनेको के हो, साई एक्स भनेको चाहिँ के हो भन्दाखेरि सिम्पल, साई एक्स इज वेभ फङ्सन। वेभ फङ्सन क्वान्टम मेकानिकमा अब जुनै पनि वेभको एउटा नेचर हुन्छ नि त, त्यसको अब वेभ फङ्सन हो यो चाहिँ, जसले चाहिँ त्यो वेभ चाहिँ कस्तो छ भनेर बताउँछ। जस्तै त्यसको सेप यसले चाहिँ दिने काम गर्छ, सेप दिने काम गर्छ। अन्त अब इलेक्ट्रोनमा एज्युम गर्दाखेरि अब इलेक्ट्रोनको चाहिँ अब इलेक्ट्रोन कहाँनिर छ त्यो पोजिसन, अन्त त्यहाँदेखि त्यसको मोमेन्टम पनि यसले दिने काम गर्छ। अनि त्यसको प्रोबेबिलिटी चाहिँ यसले दिन्छ। एक्चुअली यसले चाहिँ के दिन्छ भन्दा चाहिँ त्यसको प्रोबेबिलिटी दिन्छ। इट गिभ्स द प्रोबेबिलिटी अफ पोजिसन अफ एन इलेक्ट्रोन एन्ड इट्स मोमेन्टम भनेर बुझ्दा भयो। अब अलिकति ग्राफले पनि बुझ्न खोजौँ यसलाई, ग्राफ कस्तो हुँदो रहेछ यसको भन्दाखेरि चाहिँ यो यतापट्टि स्पेस डाइमेन्सन भयो, र यहाँदेखि यसरी कुद्यो र यहाँनिर हामीले हेऱ्यौँ कि यहाँनिर पिक जुन छ, यहाँनिर सपोज पिक भयो, यहाँ पिकमा चाहिँ इलेक्ट्रोन पाउने चान्सेस बेसी हुन्छ, वेरस यहाँतिर चाहिँ इलेक्ट्रोन पाउने चान्सेस हुन्छ यो कम्ती हुन्छ, प्रोबेबिलिटी यसरी दिन्छ। तर यहाँनिर अर्को कुरा हामीले हेऱ्यौँ कि यहाँनिर कन्फ्युजन कुरा छ कि प्रोबेबिलिटी त क्यान नट बी नेगेटिभ, तर यहाँनिर नेगेटिभ भ्याल्यु पनि आउँदैछ यो साई एक्सको। त्यही कारण यसको चाहिँ जुन म्याथमेटिकल सिग्निफिकेन्स हुन्छ त्यो चाहिँ हुँदैन,
अब फिजिकल फर्ममा चाहिँ अब किन हुँदैन भन्दा जस्तै हामीले अर्को इक्जाम्पल कसरी हेर्न सक्छौँ भन्दा जस्तो प्रकारले हामीले क्लास 11मा पढेको थियौँ कि आईको फिजिकल सिग्निफिकेन्स हुँदैन म्याथमेटिक्समा भनेर पढेको थियौँ, त्यस्तै प्रकारले यो पनि त्यस्तै टर्म हो। आईको किन हुँदैन भन्दा आई इज इक्वल्स टु √/-1 यो टर्मै सल्भ हुँदैन। तर यसको चाहिँ जब हामीले स्क्वायर गर्छौँ तब स्क्वायर गरेपछि हामीले सल्भ गर्छौँ अनि यो कम्प्लेक्स फर्ममा जान्छ, ए प्लस आइबीको फर्ममा जान्छ। त्यस्तै प्रकारले यो पनि त्यस्तै टर्म हो। अनि त्यसले गर्दाखेरि चाहिँ यसको चाहिँ हामीले स्क्वायर हेर्छौँ अनि स्क्वायर हेर्दाखेरि चाहिँ यसको ग्राफ कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ स्क्वायरको चाहिँ ग्राफ हुन्छ सरी यस्तो हुँदैन ग्राफ, स्क्वायरको ग्राफ हुन्छ यस्तो। 1 3 4 5 6 10 11 यस्तो परेको हुन्छ ग्राफ। सो यसले चाहिँ हामीलाई दिन्छ प्रोबेबिलिटी डेन्सिटी फ्याक्टर दिन्छ, त्यहाँदेखि अरू फ्याक्टरहरू दिन्छ। त्यसरी हामीले यसलाई बुझ्यौँ कि यो चाहिँ एउटा फङ्सन हो। जस्तो प्रकारले हामीले अब साइन्टिस्टहरूले यो साई एक्सको एउटा छ होला फर्मुला, अन्त त्यहाँदेखि अब छ होला होइन, यसको फर्मुला नै छ, ईको फर्ममा जान्छ यो। अन्त यसको यहाँनिर हाल्दाखेरि यहाँनिर एक्सको भ्यालु हाल्दै गयो, त्यहाँदेखि पोजिसनहरू चाल पाउँदै गयो। त्यसरी यसको हामीले यो चाहिँ एउटा फङ्सन हो भनेर बुझ्छौँ। अन्त यो कन्सेप्ट बुझिसकेपछि चाहिँ अब हामीले डाइरेक्टली डिराइभ गर्छौँ, यो जुन इक्वेसन छ त्यसलाई डिराइभ गर्छौँ। वी नो, हामीलाई याद छ कि टोटल एनर्जी इक्वल्स टु काइनेटिक एनर्जी प्लस पोटेन्सियल एनर्जी। टोटल एनर्जी हामीले ई लियौँ इक्वल्स टु काइनेटिक एनर्जी द्याट इज p²/2m प्लस पोटेन्सियल एनर्जी वान डाइमेन्सनमा चाहिँ सेन्स इन भी अफ एक्समा चाहिँ एक्ससँग चाहिँ यो इक्वल हुन्छ। भी भनेको चाहिँ पोटेन्सियल एनर्जी जुन चाहिँ पोजिसनमा चेन्ज हुँदैछ। अब यो कसरी आयो? काइनेटिक एनर्जीको फर्मुला हामीलाई याद छ कि हाफ mv² हो, तर यहाँनिर p²/2m लेखेको छ। यसको अलिकति सिन्स काइनेटिक एनर्जी इक्वल्स टु हाफ mv² which is equals to m² b²/2m which is equals to p²/2m। यसरी आएको हो यो चाहिँ। अब multiplying above equation by psi x we get इक्वेसन छ हामीले त्यसलाई हामीले psi x ले इन्टु गर्यौँ, e इन्टु psi x equals to p²/2m into psi x plus bx into psi x। यो इक्वेसन नम्बर 1 भयो। सो यो इक्वेसन नम्बर 1 भयो। अब यहाँदेखि हामी के गर्छौँ भन्दाखेरि अर्को हामीलाई याद छ कि यो जुन psi x ले हामीले इन्टु गरेको थियौँ, यो psi x को पनि एउटा जेनरल इक्वेसन छ। द general equation of psi x is psi x को इक्वेसन अर्को छ psi x equals to ei kx minus wt। यो इक्वेसन छ। अब यहाँनिर आई भनेको के हो भन्दाखेरि आई भनेको आई इक्वल्स टु रुट अफ -1 हो। अन्त यहाँनिर के को टर्म आयो, के लाई बुझौँ, यो एक्स भनेको त एक्स भइहाल्यो। अन्त यहाँ ओमेगा र टी छ। ओमेगा भनेको के हो भन्दाखेरि ओमेगा रफ वर्कमा ओमेगा भनेको ओमेगा इक्वल्स टु 2 पाई न्यू हो, विच इज इक्वल्स टु 2 पाई यो न्यू छ, यसलाई हामीले e/h लेख्न सक्छौँ। यो कसरी भन्दाखेरि यो e इक्वल्स टु hv भन्ने जुन
फोटोनको एनर्जीको इक्वेसन छ यहाँनिर त्यो इक्वेसनदेखि हामीले यसरी लेख्न सक्छौँ ई इक्वल्स टु गर्दाखेरि यो भी इक्वल्स टु ई बाई एच यता गयो र यो ओमेगालाई बुझ्नको लागि चाहिँ ओमेगा चाहिँ के हो भन्न खोज्दाखेरि चाहिँ ओमेगा चाहिँ यो हो। अन्त यहाँनिर अब के छ के भनेको के हो भन्दाखेरि चाहिँ के इक्वल्स टु 2 पाई बाई ल्याम्डा यो पनि क्लियर भयो। सो हामीले यसलाई के गर्छौँ इक्वेसन 2 मान्छौँ डिफ्रेन्सिएटिङ इक्वेसन 2 ट्वाइस with respect to x we get del है partially differentiate गर्दाखेरि psi of x equals to अब यहाँनिर के छ भन्दा e of x को फर्मुला लाग्छ सिम्पल। अब e of x equal to ex सो के हुन्छ सिम्पल भन्दाखेरि यो k अगाडि आउँछ i अगाडि आउँछ i k into ei kx minus wt ओमेगा t। अब यसलाई पार्शियली डबल डिफ्रेन्सिएट गर्नु पर्छ त्यसले गर्दाखेरि psi of x which is equal to यहाँनिर i स्क्वायर भयो यहाँनिर k स्क्वायर भयो e to the power i kx minus ओमेगा t। अब हामीले याद छ अगेन के को भ्यालु चाहिँ के इक्वल्स टु p बाई एच कट। अघि हामीले एच कट भनेको के हो भन्ने कुरा चाहिँ अघि हामीले बुझिसकेको छ। सो एच कट हामीले फेरि बुझ्नु परेको छैन। अन्त त्यहाँदेखि हामीले जस्ट यही इक्वेसनलाई अलिकति रिप्लेस गर्छौँ अलिकति रिड्युस फर्ममा लेख्छौँ भ्यालुहरू हालेर आई स्क्वायर कम्प्लेक्स नम्बर आई स्क्वायर इक्वल्स टु -1 अन्त त्यसो गर्दाखेरि यो पी स्क्वायर बाई एच कट स्क्वायर ई टु द पावर आई के एक्स माइनस ओमेगा टी यति आयो। अब अझै और इक्वल्स टु लेफ्ट हैंड साइड इक्वल्स टू माइनस पी स्क्वायर बाई एच कट स्क्वायर। अब यो जुन टर्म छ नि EIKX माइनस ओमेगा टी छ नि यो टर्म चाहिँ हामीले यो टर्मलाई चाहिँ हामीले डाइरेक्टली साई एक्स लेख्न सक्छौँ किनभने यहाँ हेर्दाखेरि चाहिँ यहाँ इक्वेसन 2 मा हेर्दाखेरि चाहिँ यो इक्वेसन 2 मा हेर्दाखेरि चाहिँ साई एक्स इक्वल्स टु ई यही सेम छ। सो हामीले जस्ट यसलाई चाहिँ हामीले के लेख्यौँ भन्दा साई अफ एक्स लेख्यौँ किन भन्दा फ्रम इक्वेसन 2 सरी इक्वेसन 2 देखि भनेर लेख्यौँ। अन्त त्यहाँदेखि चाहिँ हामीलाई और पी स्क्वायर इन्टु साई एक्स विच इज इक्वल्स टु माइनस अफ एच स्क्वायर into partial differentiation double differentiation of psi x यति भयो। यहाँनिर अर्को कन्फ्युजन के छ भन्दाखेरि हामीले यसलाई यतिकै छोड्दा हुन्थ्यो त किन हामीले पी स्क्वायर इन्टु साई अफ एक्सको भ्यालु निकाल्न खोजेको त भन्दाखेरि चाहिँ यो इक्वेसनलाई हामीले यहाँ हेर्दाखेरि इक्वेसन 1 मा हेर्दाखेरि चाहिँ पी स्क्वायर इन्टु साई अफ एक्स छ। यहाँनिर हामीले यो जुन निक्लेको इक्वेसनलाई चाहिँ यहाँनिर रिप्रेजेन्ट गर्छौँ। सो यसलाई हामीले थर्ड इक्वेसन मान्यौँ। सो पुट इक्वेसन 3 इन इक्वेसन 1 वी गेट के पाउँदो रहेछौँ भन्दाखेरि ई अफ साई एक्सको ठाउँमा यति यति नै भयो। सो ई अफ साई एक्सको ठाउँमा चाहिँ हामीले लेख्यौँ ई इन्टु साई एक्सै भयो त्यहाँदेखि इक्वल्स टु
यहाँनिर माइनस एच कट को स्क्वायर बाई 2m इन्टु partially double differentiation of psi x plus bx into psi x यो इक्वेसन भयो। अब यसलाई सल्भ गरौँ। यसलाई सल्भ गर्दाखेरि हामीले अलिक रिड्युस फर्ममा लेख्न खोज्दाखेरि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि मल्टिप्लाइङ बोथ साइड्स बाई 2m बाई h cot स्क्वायर। सो गर्दाखेरि यो के भयो भन्दाखेरि 2m बाई h cot स्क्वायर e इन्टु साई अफ x यो यता आउँदाखेरि पोजिटिभ भयो प्लस पार्शियली डबल डिफ्रेन्सिएसन अफ साई x प्लस 2m बाई h cot स्क्वायर b of x into psi x equals to 0 और अब हामीले यसलाई अगाडि लेख्यौं psi of x। यहाँनिर हामीले कमन लियौं के कमन लियौं भन्दाखेरि psi of x लाई अगेन कमन लियौं र यो e माइनस b of x अनि 2m by h cot square which is equals to 0। यो चाहिँ हाम्रो के हो भन्दाखेरि चाहिँ this is called time independent Schrödinger wave equation in one dimension form।